काम गर्दै गए प्राइभेटमा
धेरै टेन्सन लु मलाई फेरि टेन्सन लिएर कुनै काम गर्नु मन लाग्छ म साथीलाई यसो माथि हेरेँ है म आफ्नो साथी यसो माथि हेरेँ क्या आकाशतिर साथीतिर म यसो यो क्रिएटर हो है अपरेटरमा त म पक्कै निकाल्छु अपरेटरमा म स्योरमा निकाल्न सक्छु हुनसक्छ कारण नहोला तर पक्कै म निकाल्न सक्छु यो कुराको तात्पर्य के हो यदि साथीहरू यदि यहाँ हामीहरू लेभल छ उपस्थित छौँ होइन जसको दिलबाट आएछ नि आफ्नो दिन सच्चा दिन अर्को बाटामा भएर होइन बच्चामा गार्जियनको साथीको अर्को बच्चामा भएर होइन आफ्नो दिलबाट लागेछ कि साँच्चै म गर्छु हुन्छ नि आज नभए भोलि नआते पनि हुन्छ नि यदि दिलबाट भए छैन भने उसको सियो देख्नु हुँदैन म भन्छु हुँदैन यदि दिलबाट कहाँ हालसम्म हुन्छ भर्चुअल कुरा मेमोरी हामी भन्छौँ भर्चुअल मेमोरी प्राकृतिक बनाती कुरा त्यसैले हाम्रो प्राकृतिक हाम्रो दिलले आउँछ